साथीहरु आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर एक्ट्रेस मोडेल साथै मिस नेपाल 2020 नम्रता श्रेष्ठको बारेमा चर्चा गर्नेछौँ। नम्रता श्रेष्ठ यस्तो एक्ट्रेस हुनुहुन्छ जो उहाँ चाहिँ कन्ट्रोभर्सीमा पनि परिराख्नुहुन्छ। भर्खरैको केस शाहरुख ताम्राकरको केसमा पनि उहाँ चाहिँ इन्भल्भ छ भनेर अहिले विभिन्न समाचारहरूमा आइराखेको छ। तपाईँहरू के भन्न चाहनुहुन्छ नम्रता श्रेष्ठलाई प्लिज कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। आज हामी यस भिडियोमा नम्रता श्रेष्ठको लाइफस्टाइल एज एजुकेसन करियर इन्कम फ्यामिली साथै उहाँको बोयफ्रेन्डको बारेमा चर्चा गर्नेछौँ। साथै उहाँले अहिलेसम्म कतिवटा मुभी गर्नुभयो र उहाँको सुपरहिट मुभीको नाम के थियो त्यो सबै डिटेली बताउनेछौँ। तपाईँहरू यदि नम्रता श्रेष्ठको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियो पुरा हेरेर साथ दिनु नबिर्सिनु होला। साथै हजुरहरूलाई को सेलिब्रिटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नु चाहिँ नबिर्सिनु होला। अब हामी भिडियोलाई ढिलो नगरी एक्ट्रेस नम्रता श्रेष्ठको लाइफस्टाइल तर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ नम्रता श्रेष्ठ भने उहाँको निक नेम रहेको छ नेहरु। नम्रताको डेट अफ बर्थ रहेको छ 14 जुन 1985 र अहिले 2023 अनुसार उहाँ चाहिँ 38 इयर्स पुगिसक्नु भइसकेको छ। नम्रता श्रेष्ठको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ धरान नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट प्रेसिडेन्ट चाहिँ काठमाडौँ नेपालमा बस्नुहुन्छ। नम्रता श्रेष्ठ नेसनालिटीले चाहिँ नेपालीस हुनुहुन्छ भने उहाँको रिलिजन बुद्धिस्ट रहेको छ। नम्रता श्रेष्ठ प्रोफेसनली एउटा एक्ट्रेस मोडल साथै फिल्म मेकर हुनुहुन्छ। आउनुहोस् अब हामी नेपालको पपुलर एक्ट्रेस मोडल नम्रता श्रेष्ठको फिजिकल स्टेटको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 4 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 56 किलोग्राम। आई कलर रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि अरिजिनली ब्ल्याक नै रहेको छ। नम्रता श्रेष्ठको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर इन सोसियोलोजी भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ वेस्ट पोइन्ट हायर सेकेन्डरी स्कुलमा पढ्नुभएको थियो। साथै उहाँले आफ्नो कलेजको पढाइ चाहिँ किस कलेजमा पढ्नुभएको थियो। आउनुहोस् अब हामी मिस नेपाल 2020 साथी नेपालको पपुलर एक्ट्रेस नम्रता श्रेष्ठको करियरको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन नम्रता श्रेष्ठलाई चाहिँ सानोदेखि नै ग्ल्यामर फिल्ममा धेरै इन्ट्रेस्ट गर्नुहुन्थ्यो र उहाँले चाहिँ विभिन्न सोहरूमा पार्टिसिपेटहरू लिनुहुन्थ्यो र उहाँले चाहिँ 2008 आफ्नो पहिलो मुभीको डेब्यू चाहिँ सानो संसार मुभीदेखि गर्नुभएको थियो। त्यसपछि मेरो एउटा साथी छ मुभी गर्नुभएको थियो र उहाँको टर्निङ पोइन्ट मुभी चाहिँ छड्के मुभी रहेको थियो। छड्के मुभीदेखि उहाँले कहिले पनि पछाडि फर्केर हेर्नु परेन। त्यसपछि उहाँले चाहिँ यता एक्टिङ साथैसाथ यता मिस नेपालतिर पनि आफ्नो कदम राख्नुभएको थियो। नम्रता श्रेष्ठले चाहिँ 2016 मिस नेपालमा पार्टिसिपेट लिनुभएको थियो। उहाँ चाहिँ टप 5 पुग्नुभएको थियो तर पनि उहाँले हार नमानेर 2020 उहाँ चाहिँ पहिलो विनर बन्नु सफल भएको थियो। त्यसपछि उहाँले चाहिँ धेरै मुभीहरू पनि गर्नुभएको थियो। नम्रता श्रेष्ठलाई चाहिँ मिस नेपाल भन्दा पनि एक्ट्रेस भनेर धेरै दर्शकहरूले चिन्नुहुन्छ। साथै उहाँको पपुलर मुभीको नाम भन्नुपर्दा उहाँले चाहिँ छड्के क्लासिक साथै नोभेम्बर रेन जस्तै सुपरहिट मुभीमा अभिनय गर्नुभएको छ। साथै नम्रता श्रेष्ठ चाहिँ अहिले शाहरुख ताम्राकरको केसमा पनि इन्भल्भ छ भनेर अहिले विभिन्न समाचारहरूमा आइराखेको छ। तपाईँहरू के भन्न चाहनुहुन्छ दर्शकबिन उहाँहरू चाहिँ रिलेसनमा थियो त तपाईँहरू के भन्न चाहनुहुन्छ आफ्नो प्रतिक्रिया कमेन्टमा भन्नु नबिर्सिनु होला। साथै नम्रता श्रेष्ठको चाहिँ अपकमिङ मुभी शाहरुख ताम्राकरसँग चाहिँ #माया सुटिङ भएको थियो। त्यो मुभीको सुटिङ चाहिँ लगभग 35% कम्प्लिट भएको थियो। दर्शकबिन त्यो मुभी अब बन्छ कि बन्दैन के शाहरुख ताम्राकरको ठाउँमा चाहिँ अरू एक्टर रिप्लेस गर्छ तपाईँहरू के भन्न चाहनुहुन्छ प्लिज कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। साथै नम्रता श्रेष्ठको हबिस भन्नुपर्दा उहाँलाई चाहिँ एक्टिङ रिडिङ बुक साथै ट्राभलिङ मनपर्छ। नम्रता श्रेष्ठको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ अहिले सिङ्गल हुनुहुन्छ। साथै उहाँको नाम चाहिँ शाहरुख ताम्राकरसँग पनि जोडेको थियो। साथै उहाँको फ्यामिलीमा चाहिँ उहाँको फादर मदर साथै एकजना ब्रदर हुनुहुन्छ। आउनुहोस् अब हामी नेपालको पपुलर एक्ट्रेस मोडल नम्रता श्रेष्ठको इन्कमको बारेमा चर्चा गर्नेछौँ। उहाँले एउटा मुभी बापत आफ्नो चार्ज कति लिनुहुन्छ त नम्रता श्रेष्ठले करिब 8-12 लाख रुपियाँ एउटा मुभी बापत लिनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्क भन्नुपर्दा एक्ट्रेस मोडल नम्रता श्रेष्ठसँग चाहिँ करिब 4-5 करोड रुपियाँ रहेको छ। यो थियो नेपालको पपुलर एक्ट्रेस मोडल नम्रता श्रेष्ठको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। दर्शक पनि मैले यस भिडियोमा केही छुटाएको छु भने तपाईँहरू मलाई कमेन्ट मार्फत पनि भन्नु सक्नुहुनेछ। साथै हजुरहरूलाई को सेलिब्रिटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नु चाहिँ नबिर्सिनु होला।